नमस्कार। स्थानीयता विकास सूचना र मनोरञ्जन यो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम स्वास्थ्य दर्पणमा स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा छलफल गर्नका लागि। र आज हामीले अलिकति हेटौँडा अस्पतालको विषयवस्तु अर्थात् विशेष गरी कोभिड र यसलाई कसरी हेटौँडा अस्पतालले व्यवस्थापन गरिराखेको छ, विशेष गरेर आइसोलेसनको जिम्मा पाएको प्रदेश सरकार अर्थात् प्रदेश सरकारको राजधानीमा रहेको यो हेटौँडा अस्पतालले कसरी यसको व्यवस्थापन गरिराखेको छ, यसको बारेमा हामी कुराकानी गर्दैछौँ। यसको लागि मैले स्टुडियोमा एकजना त्यस्तो पाहुना निम्ताएको छु जो चाहिँ धेरै लामो समयदेखि हेटौँडा अस्पतालको प्रमुखको रूपमा काम गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर प्रवीण श्रेष्ठ। डाक्टर साहब नमस्कार। नमस्कार सबैलाई। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सुबिनजी। डाक्टर साहब, यो समय सान्दर्भिक विषयवस्तुलाई अलिकति जोड्न चाहेँ मैले। हजुर। जस्तो अहिले कोभिडको अवस्था कस्तो छ? अहिले हाम्रो चाहिँ कोभिडको बिरामीहरू अथवा कोरोना सङ्क्रमण भएर चाहिँ रहनुभएका बिरामीहरूको अहिलेको स्ट्याटस कस्तो छ? अहिले हालसालै यो सबैको लागि खुसी कुरा हो, कोभिड चाहिँ कन्ट्रोलमा छ। कन्ट्रोलमा हुनुको निर्मूल हुनु होइन। धेरैले सोच्छन् निर्मूल हुनु नै कन्ट्रोल भनिन्छ, तर कन्ट्रोलको डेफिनेसन के हो भन्दाखेरि कुनै ठाउँमा चाहिँ नि जति बिरामी छ त्योभन्दा बढी चाहिँ नि हस्पिटलबाट डिस्चार्ज हुने भयो भने त्यसलाई चाहिँ कन्ट्रोल भनिन्छ। हिजोकै दिनमा हेऱ्यौँ भने हामीले चाहिँ नि भनेपछि अहिले हाम्रो आइसोलेसनमा कोभिडको बिरामीहरू हुनुहुन्न? आइसोलेसनमा कोभिडका बिरामीहरू छन् त्यहाँ। आजको दिनमा चाहिँ 2 जना मात्र छन् र अलिकति मोडरेट किसिमका छन्। र यो मैले कुनै समय त हाम्रो बेड पुग्दैन भनेर 100 जना अथवा त्योभन्दा बढी पनि भएको अवस्थामा आज 2 जना मात्रै आइसोलेसनमा रहनु भनेको चाहिँ यो चाहिँ नियन्त्रण भनेर यहाँले जुन डिफाइन गर्न खोज्नुभयो नि, यो साँच्चै यो जस्टिफाई हुन्छ? त्यो नियन्त्रणको डेफिनेसन अहिले म भन्दैछु जुन चाहिँ यो कन्ट्रोलको डेफिनेसन चाहिँ नि यो होइन कि 2 जना भएर कन्ट्रोल हुने, 108 जना भएर कन्ट्रोल हुने, अथवा एक टाइम थियो 110 जना थिए बिरामीहरू, त्यो भएर कन्ट्रोल होइन। जति बिरामी भर्ना भएका छन् त्योभन्दा बढी डिस्चार्ज भयो भने त्यसलाई कन्ट्रोल मानिन्छ। जस्तै कुनै एक दिन चाहिँ नि 20 जना बिरामी भर्ना भएका छन् तर डिस्चार्ज हुने चाहिँ त्यही दिन चाहिँ नि 30 जना भयो भने त्यसलाई कन्ट्रोल मानिन्छ। 30 जना डिस्चार्ज छन् र नयाँ बिरामीहरू 35 जना आएछन् भने त्यहाँ चाहिँ फेरि आउट अफ कन्ट्रोल भनिन्छ त्यसलाई। डाक्टर साहब, अहिले त आइसोलेसन, होम आइसोलेसन पनि धेरै बस्न थालिसक्नु भएको छ नि त। हामीले आइसोलेसन सेन्टरमा भएको डिस्चार्जलाई हेरेर, आइसोलेसन सेन्टरमा भएको चाहिँ एडमिसनलाई हेरेर हामीले यो किसिमको प्रेडिक्सन अथवा यो किसिमको कन्ट्रोल हो भनेर भन्न सक्ने अवस्था हुन्छ कि हुँदैन? सारा नेपालको हिजोको स्ट्याटिस्टिक्स हेर्ने हो भने करिब 800 जना जति पोजिटिभ देखेका छन् र 1200 जनालाई निको भएको छ। नयाँ आएकोहरू 800 जना जति भएका छन् भने 1200 जना चाहिँ निको भएका छन्। निको हुनेको सङ्ख्या बढी छन्, त्यही भएर यसलाई कन्ट्रोल मानिन्छ। यदि 1200 जना निको भएका र नयाँहरू चाहिँ 1600 जना भयो भने त्यो चाहिँ आउट अफ कन्ट्रोल भनिन्छ। भन्नाले अहिले नियन्त्रणको डेफिनेसन त्यो हो। तर यो पछिल्लो समय धेरैजना आम मानिसहरूको गुनासो छ नि, जुन सुरुका अवस्थाहरूमा जुन कन्ट्याक्ट ट्रेसिङ गर्ने भनेर जो सङ्क्रमित व्यक्तिको संसर्गमा आएका व्यक्तिहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूलाई चाहिँ परीक्षण गर्न पठाउने जुन किसिमको व्यवस्था थियो, अहिले त ठ्याक्कै परिवर्तन भयो नि, होइन? हजुर हजुर। लक्षण चिन्ह नभइकन कसैले पनि जाँच गर्न पाएन, होइन? हो, त्यो समय अनुसार चाहिँ त्यो जानुपर्ने पनि देखिन्छ। किन भन्दाखेरि यो पहिलो टाइममा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर त्यो जुन चाहिँ कन्ट्याक्टमा आएकाहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ अलग्गै छुट्याएर चाहिँ यो फैलिन नदियोस् भन्ने यो प्रिन्सिपल हो। तर अहिले चाहिँ कन्टेनमेन्टको प्रिन्सिपल हो। अहिले रिसेन्टली चाहिँ के भने कन्टेनमेन्टको प्रिन्सिपल चाहिँ नि भन्दा पनि हामी चाहिँ यो सायद कम्युनिटी स्प्रेड हामीले चाहिँ डिक्लेयर त गरेको छैनौँ, कम्युनिटी स्प्रेड भइसकेको छ। कन्ट्याक्ट ट्रेसिङ गरेर केही फाइदा छैन, त्यसकारण चाहिँ नि यो मोडालिटी नै चेन्ज भएको हो। भनेपछि अहिले समुदायमा सरिसक्यो यो। अब चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर भन्दा पनि लक्षण र चिन्ह भएकालाई मात्रै जाँच गर्ने भनेर नयाँ चाहिँ हाम्रो चाहिँ निर्देशिका जारी भयो नि त। त्यसो भए अफिसियली डिक्लेयर त भएको छैन, तर जहाँसम्म मलाई लाग्छ यो चाहिँ कम्युनिटी स्प्रेड त भइ नै सकेछ। अमेरिकामा हेर्ने हो भने अमेरिकामा चाहिँ
60 देखि 61 केस 61 हुँदा उहाँहरूले चाहिँ नि कम्युनिटी स्प्रेड भनेर डिक्लेयर गरिसकेका थिए। हाम्रो नेपालमा इभन इन्डियामा समेत यो अहिलेसम्म सरकारी तौरले यो चाहिँ डिक्लेयर गरिसकेको स्थिति छैन कम्युनिटी स्प्रेड भइसक्यो भनेर। जस्तो अहिले त हामीले केसहरू कम देखियो भनेर भनिराख्दाखेरि हामीले जाँच पनि त कम गरिराखेका छौँ नि, होइन? जाँच त हिजोको दिनमा जति जुन रेसियोमा हामीले जाँच गरेका थियौँ, जुन किसिमले मास स्क्रिनिङ गरेका थियौँ, आज त त्यस्तो छैन। एकदम लिमिटेड मान्छेलाई मात्रै, जो शङ्कास्पद अथवा लक्षण चिन्ह भएकालाई मात्रै गरिराखेका छौँ भने त्यो त हामीले जुन जाँच पडताल गरिराखेका त्यो नै कम छ। पिसिआरै कम गरिराखेका छौँ, पोजिटिभ त्यही भएर कम आएको होइन। जाँच हेर्दाखेरि पनि कम त भएको जस्तो देखिँदैन। किन भन्दाखेरि हिजोको दिन हेऱ्यो भने हामीले करिब 7,000 जति टेस्ट गरेका छौँ। टेस्ट गरेको मध्ये 800 जति पोजिटिभ आएको भनेको करिब भनौँ 11 to 12%। यदि 20% भन्दा कम पोजिटिभ देखियो भने त्यहाँ पनि कन्ट्रोल मानिन्छ। फेरि हजुर, टेस्टको 20% भन्दा कम छ भने त्यो पनि एउटा डेफिनेसन हो, कन्ट्रोलको डेफिनेसन। जस्तो पोजिटिभिटी रेट जुन छ नि, यो सङ्क्रमितहरू चाहिँ को चाहिँ पोजिटिभिटी रेट जुन छ नि, त्यो पोजिटिभिटी रेट त हामीले त्यसलाई त अझ कम गर्नुपर्ने होइन र? जस्तो अहिले हामीले समग्रमा हेर्दा कुनै समय 25% पनि थियो नि पोजिटिभिटी। अब अहिले डाक्टर साहबले भन्नु 12% को कुरा गर्नुभयो, होइन? यो पोजिटिभिटी रेट चाहिँ जस्तो 2% अथवा 1.5% यतिमा झार्यो भने हामीले अलि धेरै मानिसहरूलाई चाहिँ अथवा मास स्क्रिनिङ गरेछौँ अथवा हामीले चाहिँ कन्टेनमेन्ट मेजरहरू चाहिँ राम्रोसँग चाहिँ हामीले अप्नाएछौँ भन्ने त्यसरी चाहिँ बुझ्नुपर्ने होइन र डाक्टर साहब? इन्टरनेसनली 20%लाई बोर्डर लाइन मानेको छ। हजुर, यदि 20% भन्दा तल झरेको छ भने त्यहाँ चाहिँ टेस्ट बढाउनु जरुरी छैन। जस्तै अब तपाईँले भन्नुभयो 25% पोजिटिभिटी रेट देखियो भने चाहिँ त्यहाँ चाहिँ फेरि टेस्टहरू बढाउनु पर्ने देखिन्छ। हजुर, अहिले हाम्रो हिजोको अवस्थामा 12 to 13% जुन पोजिटिभिटी रेट देखेको छ त्यो अनुसार चाहिँ हामीले टेस्ट बढाउनु पर्ने जरुरी जस्तो देखिँदैन। हजुर, यदि मानिलिउँ कि हिजो चाहिँ 7,000 टेस्ट गरेर त्यसपछि चाहिँ 3,500 जति पोजिटिभ देखेको भए चाहिँ अब फेरि चाहिँ टेस्टहरू बढाउनु पर्ने जस्तो छ। टेस्ट बढेर चाहिँ अझै पोजिटिभिटी देखिने हुन्छ। तर पोजिटिभिटी रेटै जम्मा 12 to 13% छ भने त्यहाँ चाहिँ टेस्ट बढाउनु पर्ने देखिँदैन र यो इन्टरनेसनल गाइडलाइनै हो। फेरि भनेपछि हामी एकदम नियन्त्रणको स्थितिमा दुइटैले देखाएको छ। हजुर, एउटा चाहिँ के भन्दाखेरि एउटा जति पोजिटिभ देखेको छ त्योभन्दा बढी चाहिँ यो क्योर भएको छ हिजो नै 800 र 1200 जति। अनि दोस्रो कुरा चाहिँ यो टेस्टमा पनि लेस देन 20% चाहिँ देखेको छ पोजिटिभ रेट। जस्तो टेस्टको कुरा गर्दाखेरि हामी पिसिआर भनिराखेका छौँ, पिसिआरको विकल्पमा पनि अरू टेस्टहरू देखिया छन्, होइन डाक्टर साहब? पिसिआरको विकल्पमा धेरै छन्। यो आइसोटर्मल एसे भनिन्छ। अनि जुन आइसोटर्मल एसे चाहिँ पहिल्यैदेखि नै थियो, यो उसको लागि युज गरिन्थ्यो, लेप्रोसीको लागि युज गरिन्थ्यो। तर त्यसको चाहिँ ड्रब्याक के छ भने एकचोटिमा एउटा टेस्ट मात्र गर्न सकिन्छ। त्यो एकदम क्विक मेथड हो। फेरि आधी घन्टाभित्र निस्किन्छ। त्यो हाम्रो नेपालमा पनि त्यो फेरि सुरु गरौँ भनेर पहिला भनिरहेका थिए। एकचोटिमा एउटा मात्र सकिने भएकोले एकदम सस्तो। फेरि त्यो चाहिँ त्यतातिर ध्यान दिएन। अलि फेरि एन्टिजेन टेस्ट चाहिँ आइरहेको छ। एन्टिजेन टेस्ट चाहिँ अहिले नभनौँ, यो 3-4 महिना अगाडिदेखि आएको थियो। भर्खरै युएसएफडीले एप्रुभ गर्यो। हजुर, जस्तो यही प्रोग्राममा, हाम्रै प्रोग्राममा चाहिँ मन्त्रालयबाट हाम्रो एकजना डाक्टर साहब आउनुभएको थियो। उहाँले भन्नुभयो कि अब एन्टिजेन टेस्ट गर्छौँ, झन्डै 10 लाख मान्छेलाई एकैचोटि टेस्ट गर्छौँ, एन्टिजेन टेस्टलाई चाहिँ बढाउँछौँ भनेर भन्नुभएको थियो। नभन्दै काठमाडौँमा त्यो समाचार पनि सुन्यौँ हामीले, काठमाडौँको केही वडामा चाहिँ त्यो सुरु भयो भनेर। त्यस्तो किसिमको अभियान हेटाउनमा आवश्यक छ कि छैन? अवश्य यो धेरै नै आवश्यक छ। पहिलो एन्टिजेन टेस्ट चाहिँ त्यति सेन्सिटिभ थिएनन्। अहिलेको युएसएफडी एप्रुभ जुन छ त्यो चाहिँ त्यसको क्लेम चाहिँ नि यदि पिसिआरलाई 100% मान्ने हो भने त्यसको सेन्सिटिभिटी चाहिँ 98% भनिरहेको छ। जुन चाहिँ पिसिआर जतिकै छ। त्यसको कस्ट पनि धेरै छैन। उनको नेपालमा
आउन्जेलसम्म कति पर्ला थाहा छैन। अमेरिकामा चाहिँ नि उनको प्राइस चाहिँ $50 भनेको जुन चाहिँ प्रिसेयर एउटा गर्नुभन्दा पनि धेरै कम हुन्छ। र अर्को एडभान्टेज के छ भने घरमै बसेर आफैले पनि गर्न सक्ने स्थिति, जुन त्यो स्ट्राइपमा चाहिँ चेन्ज हुन्छ कलर। यो 14 वर्ष तलकोहरूलाई मात्रै यो चाहिँ घरैमा आफैले नगर्नु भन्ने छन् उनीहरूले, बाँकीलाई चाहिँ घरमै बसेर गर्न सकिन्छ भन्ने छन्। डाक्टर साहब यो त भयो यो एउटा स्ट्याटसको कुरा। जस्तो अहिले हामीले जुन होम आइसोलेसनमा बसेका जुन सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि जस्तो आइसोलेसन सेन्टरमा त डाक्टर साहबहरूको भिजिट हुन्छ, हजुर, त्यहाँ चाहिँ यहाँहरूले चाहिँ विभिन्न सपोर्टिभ ट्रिटमेन्टहरू त्यहाँ गर्नुहुन्छ, तर त्यो होम आइसोलेसनमा बसेको व्यक्तिहरूलाई चाहिँ कसरी एड्रेस गरिराख्नु भएको छ अहिले? यो होम आइसोलेसन बसिरहेकोहरूको जिम्मेवारी चाहिँ नि सम्बन्धित वडा अध्यक्षलाई भनिएको छ गभर्मेन्टको गाइडलाइन अनुसार, र उहाँको निगरानीमा भनेर भनिएको छ। यदि मोडरेट अथवा क्रिटिकलतिर धरिन खोज्यो भने उहाँहरूले चाहिँ हस्पिटलमा ल्याएर आइसोलेसनतिर एडमिट गर्नुहुन्छ। त्यही धेरै पनि भएका छन् त्यस्ता। कसैलाई चाहिँ सास फेर्न गाह्रो भयो उता लानु पऱ्यो भनेर खबर आउँछ र हामी गएर चाहिँ त्यहाँबाट पिक गरेर आइसोलेसनतिर लग्छौँ। आजकल चाहिँ धेरै कम हुन थालेका छन् त्यो। डाक्टर साहब यो कोभिड सुरु भएदेखि नै अग्रपङ्क्तिमा खटिएर चाहिँ यहाँ लागिराख्नु भएको छ, यो नियन्त्रणमा लागिराख्नु भएको छ, यहाँलाई सङ्क्रमण भयो कि भएन? हुनसक्छ मलाई सङ्क्रमण भइसकेर गएको पनि हुनसक्छ, तर अफिसियल प्रुफ चाहिँ भएको छैन। एउटा अचम्मको घटना चाहिँ सुनाउँछु म। इजरायलमा चाहिँ नि PCR टेस्ट गर्यो, 17,000लाई लागेको भनेर इजरायलले ठानिरहेको थिए र फर्स्ट कन्ट्री हो जसले चाहिँ स्पेसिफिक एन्टिबडी डेभलप गरेको र स्पेसिफिक एन्टिबडी टेस्ट पनि डेभलप गरेको। जुन स्पेसिफिक एन्टिबडी चाहिँ नि यो क्योरको लागि डेभलप गरेको चाहिँ नि त्यो इलिली भन्ने कम्पनीले, अमेरिकन कम्पनीले चाहिँ प्रोड्युस गरेको छ। डोनाल्ड ट्रम्पलाई पनि दिएको छ त्यो। अनि स्पेसिफिक एन्टिबडी टेस्ट पनि डेभलप गरेको इजरायलले हो। त्यहाँ चाहिँ उनीहरूले त्यो डेभलप गरेर त्यसपछि चाहिँ हेरे भरे त 2,50,000 इजरायली जनताहरूलाई लागेर पनि निको भएर गइसकेको रहेछ, उनीहरूलाई थाहा नै थिएन। हजुर, त्यस कारण चाहिँ थुप्रै लागेर गइसकेको हुनसक्छ यो चाहिँ। भनेपछि डाक्टर साहबलाई पनि त्यो इभिडेन्स केही देखिएन अथवा यहाँले टेस्ट गराउँदा PCR पोजिटिभ चाहिँ भएन, तर हुनसक्छ। अनि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि एउटा क्यालिफोर्नियामा एउटा अचम्मको घटना धेरै नै अगाडि यो करिब 4-5 महिना भयो, मैले उसमा पनि पोस्ट गरेको थिएँ, आफ्नो फेसबुकमा पनि पोस्ट गरेको थिएँ। त्यहाँ चाहिँ के ब्लड डोनरहरूको चाहिँ उ गर्दाखेरि मेमोरी टिसेल्स भेटायो यो भाइरसको अगेन्स्टमा 34%मा। 34%मा भनेको अर्थ उनीहरूलाई चाहिँ जिन्दगीभर त्यो भाइरसले लाग्दैन। किन लाग्दैन थाहा छैन। यो पहिल्यै 100औं वर्ष अगाडि यो भाइरस ल्याएर मान्छेहरूमा लागेर गइसक्यो हो कि अथवा चाहिँ त्यो यो भाइरससँग मिल्दोजुल्दो भाइरसले एट्याक गरेर त्यो मेमोरी टिसेल्स डेभलप भएको कसैलाई थाहा छैन। भनेपछि यो एउटा रिसर्चको एउटा अर्को पाटो भयो हैन? क्यालिफोर्नियाको, हजुर, क्यालिफोर्नियाको घटना हो। अब हामी कहाँ चाहिँ एसियन कन्ट्रीहरूमा यो चाहिँ अझै 34% भन्दा बढी होला भनेर उनीहरूले एक्सपेक्ट गरेछन्। किन भन्दाखेरि ब्याट भाइरस जुन छ लाग्ने प्रत्येक वर्ष यो भाइरस ब्याटहरूले सर्ने भाइरस 10 लाख जनालाई लाग्छ भनेर चाहिँ एस्टिमेट गरिरहेछ। यो चाइना र चाइनिज सब कन्टिनेन्टहरू, इन्डिया, यो सबै गरेर। भन्नाले जस्तो अहिले हाम्रो देशमा चाहिँ सेरोलोजिकल टेस्ट अथवा भनौँ जस्तो यहाँले भन्नुभयो मेमोरी टी सेल्सहरू जुन देखियो भनेर जुन कुरा गर्नुभयो, यस्तो किसिमको चाहिँ एउटा चाहिँ अनुसन्धान गर्नुपर्ने आवश्यकता चाहिँ देखियो होइन? यो अनुसन्धान गरेको त धेरै राम्रो हो। अनि जुन बेला यो मेमोरी टी सेल्स देखियो भनेर आएको थियो त्यो बेला चाहिँ त्यो देशहरूले चाहिँ मेमोरी टी सेल्स डिपेन्डेन्ट भ्याक्सिन अब डेभलप गरौँ भनेर चाहिँ उनीहरू सुरु पनि कसिरहेका थिए र अहिले पनि त्यो रिसर्च फेजमै छ। मेमोरी टी सेल्स डिपेन्डेन्ट भ्याक्सिन जुन अहिले आएको छ mRNA डिपेन्डेन्ट भ्याक्सिन हो, जुन फाइजर, मोडर्ना, अक्सफोर्ड यिनीहरू सबै mRNA डिपेन्डेन्ट भ्याक्सिन हुन्। र अहिले जुन छ मेमोरी टी सेल्स डिपेन्डेन्ट भ्याक्सिन चाहिँ अहिले डेभलप गर्न कोसिस गरिरहेछन्। त्यसको एडभान्टेज चाहिँ के छ भन्दाखेरि मेमोरी टी सेल्स डिपेन्डेन्ट भ्याक्सिन भने जिन्दगीभर त्यो चाहिँ उसलाई चाहिँ इम्युन हुन्छ त्यो मान्छे। जस्तो मलाई सङ्क्रमण भयो अथवा म चाहिँ सङ्क्रमित भएँ, वास्तवमै म सङ्क्रमित भएको व्यक्ति हो र सङ्क्रमित भयो, निको भयो, मलाई अब चाहिँ फेरि कोभिड हुन्छ कि हुँदैन? कोभिड हुँदैन नै भनि यो प्रुभै भइसकेको छ। यो
साउथ कोरियामा चाहिँ यो उ गरेको थियो इन्भेस्टिगेसन यो रिसर्चै गरेको थिएँ यो त्योभन्दा अगाडि चाहिँ मैले यो टिम टिभीमै एक्चुअली भनेको थिएँ यो चाहिँ सायद दोस्रो पटक चाहिँ नलाग्ला भनेर उनीहरूले रिसर्च गर्न अगाडि नै त्यो चाहिँ रेकर्डिङ पनि छ त्यो बेला चाहिँ मलाई मेरो फिलिङ चाहिँ के थियो भन्दाखेरि यदि भाइरस फेरि लाग्ने हो भने एक्चुअली लागेर फेरि निको भएर फेरि लाग्ने हो भने संसारको कुनै पनि भ्याक्सिन काम लाग्दैन त्यो कारणले चाहिँ मैले चाहिँ यो भ्याक्सिन चाहिँ यो एकचोटि लागेर फेरि नलाग्ला भनेर भनेको थिएँ किन भन्दाखेरि अनि यो मैले आफूले आफ्नो सोचाइअनुसार चाहिँ यो जुन फेरि देखेको भाइरस त्यो चाहिँ डेड भाइरस हुनसक्छ अथवा चाहिँ जुन बेला डिस्चार्ज गर्यो नेगेटिभ भनेर डिस्चार्ज गर्यो फल्स नेगेटिभ आउने धेरै सम्भावना छ 63% जति फल्स नेगेटिभ आउने सम्भावना छ त्यो बेला फल्स नेगेटिभ फेरि गराएर चाहिँ रियल पोजिटिभ आएको हुनसक्छ भनेर भनेको थिएँ अनि उनीहरूले रिसर्च गर्दाखेरि साउथ कोरियनहरूले रिसर्च गर्दाखेरि 407 जनामा भाइरस कल्चर गरेर छ भाइरस कल्चर गर्दाखेरि सबै डेड भाइरस देखेको सबै डेड भाइरस एउटा हङकङमा चाहिँ देखियो जसलाई चाहिँ रिइन्फेक्सन भएको त्यो रिइन्फेक्सन चाहिँ विभिन्न कारणले भएको भनेर एनालाइसिस छ जस्तै एउटा कुरा डाक्टर साहब हजुर यति धेरै ज्ञान राख्नुहुन्छ विशेष गरी मैले भन्न खोजेको कुरा चाहिँ के भन्दा जस्तो केही समय अगाडि चाहिँ समाचार माध्यममा पनि आयो कि यो पुनः सङ्क्रमण भयो भनेर हेटौडामा पनि देखियो भनेर यस्ता कुराहरूलाई चाहिँ त्यो सम्प्रेषण गर्नु अगाडि अथवा यहाँले चाहिँ यो कुराहरूलाई चाहिँ चिर्नको लागि केही कुरा त्यस्तो गर्नु भएन टिम टिभीमा मैले पहिला पनि भनेको थिएँ यो जुन कोरियाले रिसर्च गर्न अगाडि पनि यो मेरो आफ्नो फिलिङ चाहिँ भनेको थिएँ यो लाग्दैन यो दोहोरिँदैन भनेर र कोरियाले चाहिँ पछि रिसर्च गरेर प्रुभै गरे र हङकङको कुरा निकालेर राख्छु मैले हङकङमा चाहिँ यो लागेर त्यही एउटा भाइरस त्यही एकजना मान्छेलाई चाहिँ अलिकति त्यो भाइरसभन्दा अलिकति डिफ्रेन्ट स्ट्रेनले फेरि लागेको छ अनि यसको चाहिँ के भन्दाखेरि रगतमा एन्टिबडी हुन्छ सबभन्दा फर्स्टमा यो भाइरस जान्छ नाकमा यो भाइरस रगतमा एन्टिबडी हुने भएर नाक त्यो एन्टिबडी चाहिँ नाकको म्युकोसमा कति हुने हो त्यो कसैलाई थाहा छैन र रिइन्फेक्सन चाहिँ त्यसरी भएको हो कि नाकको म्युकोसमा उसको एन्टिबडी चाहिँ त्यति धेरै नपुगेर अहिले यो रिसेन्ट भ्याक्सिनको कन्ट्रोभर्सी पनि त्यही छ भ्याक्सिन दियो रगतमा हुन्छ एन्टिबडी नाकको म्युकोसमा हुने हो कि होइन फोक्सोको म्युकोसमा जति त्यो भाइरसलाई मार्ने सक्ने एन्टिबडी हुने हो कि होइन त्यो चाहिँ अझै पनि कसैलाई थाहा छैन न फाइजर कम्पनीलाई थाहा छ न मोडर्ना कम्पनीलाई थाहा छ न अक्सफोर्ड कम्पनीलाई थाहा छ जुन अहिलेको यो भ्याक्सिनको डाक्टर साहब त्यसो भए हाम्रो दर्शक महानुभावहरू जो जतिलाई सङ्क्रमण भएको छ उहाँहरूलाई रिइन्फेक्सन हुने चान्स छैन ढुक्क भएर बस्नुहोस् होइन मेरो भनाइ यो धेरै अगाडि 5-6 महिना अगाडि चाहिँ यो चिली एउटा देशले फर्स्ट प्रपोजल ल्याएको थियो इम्युनिटी पासपोर्ट भनेर इम्युनिटी पासपोर्ट भनेको कस्तो भन्दाखेरि त्यो व्यक्ति जो चाहिँ लागेर निको भइसकेहरू तिनीहरू चाहिँ लाई एउटा स्पेसल पासपोर्ट दिने त्यो चाहिँ त्यो व्यक्तिहरू संसारको जुनसुकै ठाउँमा पनि जान मिल्ने र हामी जस्तो नलागेकाहरू चाहिँ जान नमिले अनि यो डब्ल्युएचओले के भनेर बन्द गर्यो भने त्यसो नगर्नु होला यो पासपोर्ट दियो भने चाहिँ लागोस् भनेर सबै चाहिँ अङ्गालमान जान्छ कोरोना भाइरसलाई भनेर स्टप गराएपछि इम्युनिटी पासपोर्टको पनि कुरा आयो है त्यो 4वटा देशले उ गरिसकेको थियो चिली जर्मनी इङ्ल्यान्ड फ्रान्स हजुर भनेपछि हामी सङ्क्रमण भएका व्यक्तिहरू चाहिँ ढुक्क हुँदा हुन्छ अब त्यो त्यही भाइरसले अब दोहोऱ्याएर सङ्क्रमण हुँदैन अनि दोस्रो कुरा चाहिँ इटलीमा पनि त्यही गरे इटलीमा चाहिँ के गर्यो भन्दाखेरि एकचोटि लागेर निको भएकाहरूलाई मात्र कम्पनीमा काम गर्न एलाउड गरे त्यसले गर्दाखेरि अलिकति इकोनोमी चाहिँ उनीहरूको सस्टेन भइरहेको थियो अनि इन्डियामा के भन्ने प्रपोजल दियो भने प्राइम मिनिस्टरलाई यो लागेर निको भएकोहरूलाई डबल तिरेर काममा राख्नुहोस् भनेर प्रपोजल दिए इन्डियन प्राइम मिनिस्टरले के भनेर रिफ्युज गर्यो भन्दाखेरि हेर्नुहोस् यसरी डबल तिरेर उनीहरूलाई काममा राख्ने हो भने सबै चाहिँ मलाई कोभिड लागोस् भनेर अङ्गाल मार्न जान्छ कोभिडलाई त्यो गर्न नमिल्ला किनभने त्यतिकै उनीहरू चाहिँ केही नगरिकन इन्टरभ्यू नदिकन रिटर्न जाँच नदिकन एक त इम्प्लोइड हुने भयो त्यसमा पनि डबल पैसा उनीहरूले पाउने भयो चार्ज दिनुभयो
त्यस कारण चाहिँ अनि अरू अरू जो मान्छेहरू छन् तिनीहरू पनि मलाई कोभिड भएर निको होस् भनेर चाहिँ अङ्गाल मार्दछन् कोभिडसँग भनेर चाहिँ इन्डियन प्राइम मिनिस्टर रिफ्युज गरेको थियो यो भनेपछि अब हामीले भ्याक्सिन आयो भनेदेखि पनि सङ्क्रमित भएका व्यक्तिहरूले लगाउनु पर्दैन यो बोइलले त झन् राम्रो दिन्छ यो के भन्दाखेरि जस्तै अब फाइजरको भनौँ फाइजरको चाहिँ एउटा प्रोटिन मात्र डेभलप गर्छ एउटा प्रोटिनको केसमा हाम्रो बडीले एन्टिबडी डेभलप गर्छ त्यो प्रोटिनलाई चिनेर एन्टिबडी डेभलप गरेकोले एन्टिबडी चाहिँ त्यो भाइरससँग टाँसिन जान्छ र त्यसपछि चाहिँ इम्युन मेकानिजमले यो भाइरसलाई मार्छ भने यो वाइल्ड भाइरसको त थुप्रै चाहिँ त्यहाँ एन्टिबडी डेभलप भइसकेको हुन्छ त्यहाँ शरीरमा पोलिक्लोनल एन्टिबडी डेभलप भइसकेको हुन्छ जुन चाहिँ यो ल्याबमा डेभलप गर्यो इजरायलले त्यो चाहिँ मोनोक्लोनल एन्टिबडी हो यो चाहिँ अझै इफेक्टिभ हो यो त्यस कारण चाहिँ यो एमआरए डिपेन्डेन्ट भ्याक्सिन चाहिँ कतिको इफेक्टिभ हुन्छ हेर्नै बाँकी छ भनेर यो जुन कम्पनीले प्रड्युस गरेका छन् तिनीहरूले पनि भनिरहेको कारण यही हो र दोस्रो कुरा अब ब्लडमा एन्टिबडी त डेभलप भयो नेजल म्युकोसा रेस्पिरेटरी म्युकोसामा चाहिँ कतिको एन्टिबडी त्यसलाई त्यो भाइरस चाहिँ यो कन्टेन गर्ने चाहिँ एन्टिबडी त्यहाँसम्म हुन्छ कि हुँदैन त्यो पनि हेर्न बाँकी छ र भ्याक्सिन लगाइसकेपछि पनि तपाईँहरू चाहिँ यो मास्क लाउँदै गर्नु भनेको कारण त्यो हो नेजल म्युकोसामा एन्टिबडी त्यति छैन जति चाहिँ भाइरस कन्टेन गर्ने भने नेजल म्युकोसामा उसको भाइरस भएर आउँछ र अरूलाई सारेर आउँछ भनेर भ्याक्सिन आइसकेपछि पनि तपाईँहरू चाहिँ मास्क लाउँदै गर्नु भनेको कारण यो हो अब जस्तो यहाँले भन्नुभयो जस्तै अब सङ्क्रमित व्यक्तिले भ्याक्सिन लगाउनु पनि परेन अब फेरि त्यो इन्फेक्सन हुने चान्स पनि हुँदैन जुन भनेर भन्नुभयो सार्ने सम्भावना चाहिँ कतिको हुन्छ सार्न सक्ने क्षमता चाहिँ कतिको राख्छ जस्तो म सङ्क्रमित भएँ निको भएँ मसँग त्यो इम्युनिटी छ मलाई त हुँदैन तर मैले अरूलाई सार्न सक्ने चाहिँ अवस्था हुन्छ कि हुँदैन त्यो भाइरस चाहिँ लागेर निको भएकोहरूले अरूलाई सार्दा पनि सार्दैन त्यही कारण उनीहरूलाई फ्रिली इम्युनिटी पासपोर्ट र काम गर्ने पनि मौका दिएको तर चाहिँ यो अब सोसियल रेस्पोन्सिबिलिटी र सोसाइटीमा चाहिँ नेगेटिभ इम्प्याक्ट हुन सक्ने भएकोले विभिन्न देशहरूले चाहिँ यो मानेनन् र डब्ल्युएचओले पनि मानेनन् अर्को एउटा यो एनिमल मोरालिटीमा चाहिँ एक्सपेरिमेन्ट गरेका थिए कुनै यो त्यो भाइरसले चाहिँ निको भइसक्यो एनिमलमा कुनै एनिमलमा चाहिँ यो भाइरस चाहिँ फ्रेस भाइरस आएर मिकोसमा मिकोसमा बसिरहेको हुन्थ्यो तर त्यो धेरै बेरसम्म होइन त्यो हाम्रो सर्फेसमा बसे जस्तै बसेर त्यसपछि बिलाएर जाने त्यो सर्फेसमा बस्दाखेरि जसरी इन्फेक्ट अरूलाई गर्न सक्छ त्यसरी नै मात्रै इन्फेक्ट गर्न सक्ने हो उनीहरूले डाक्टर साहब अब अहिले त हेटौँडा अस्पतालमा आइसियु पनि सुरु भइसकेको छ हजुर अब चाहिँ जटिल खालका अलिकति क्रिटिकल खालका जो चाहिँ गौरीटारको आइसोलेसनमा चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्दैनौँ त्यस्ता व्यक्तिलाई हामीले चाहिँ हेटौँडा अस्पतालको आइसोलेसनमा राखेर उपचार गर्न सक्छौँ कि सक्दैनौँ कोभिडका बिरामीहरूलाई त्यो अवश्य सकिन्छ त्यसमा चाहिँ के नेपाल सरकारको गाइडलाइन अनुसार चाहिँ के भनिएको छ भन्दाखेरि यदि त्यस्तो बिरामीहरू आइसियुमा राख्ने हो भने होल हस्पिटल कोभिड हस्पिटलमा कन्भर्ट गर भनेर उहाँहरूले गाइडलाइनमा त्यसको कारण चाहिँ के छ भन्दाखेरि त्यो धेरै राम्रो गाइडलाइन चाहिँ सेटअप गर्नुभएको छ धेरै व्यक्तिहरू धेरै मान्छेहरू छलफल गरेर त्यसको कारण चाहिँ हामी अक्सिजन दिइरहेको हुन्छौँ पाइपबाट भेन्टिलेटर छ पाइपबाट आउँछ र सक्सन जान्छ पाइपबाट त्यो पाइपबाट भाइरस चाहिँ उसले कहिल्यै नदेखे मान्छे भाइरस डिस्ट्रिब्युटिङ च्याम्बरमा जाने हो त्यो भेन्टिलेटरमा राखिरहेको छ भने इमर्जेन्सीमा अक्सिजन कसैलाई दिइरहेछ अथवा सक्सन दिइरहेछ भने त्यहाँसम्म पनि पुगिरहेको हुन्छ त्यो भाइरस हजुर त्यसले त्यस कारण भनेको नेपाल गभर्मेन्टले चाहिँ यदि कसैलाई भेन्टिलेटरमा राखेको छ कोभिड बिरामी भएकोलाई भने त्यो हस्पिटलै कोभिडमा कन्भर्ट गर्नु भनेर गाइडलाइन चाहिँ त्यसरी सेट गरेको सेन्ट्रल सप्लाई भएको ठाउँमा त त्यस्तो हुने भयो नि सर हजुर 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 अब जस्तो अहिले चाहिँ जुन किसिमले एउटा प्रदेश अस्पतालको साथसाथै हजुर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा पनि विकास हुँदै गइराखेको छ जस्तो ल्याबको पिसिआर ल्याबको स्थापना पनि गर्दै हुनुहुन्छ होइन पिसिआर ल्याबको अब सुरु गर्नेवाला छौँ हामी यो जुन चाहिँ भेक्टर बर्न डिजिजमा चाहिँ यो भइरहेको थियो पिसिआर
उहाँहरूले चाहिँ आफ्नो कामको लागि चाहिँ फेरि पिसिआर चाहिँ मेसिन चाहियो भने यो सायद धेरैलाई थाहा छ नि यो जुन भेक्टर बोर्न डिजिजमा चाहिँ पिसिआर ल्याब भएको छ त्यो चाहिँ नेपालकै पहिलो होला सायद, जुन बेला काठमाडौँमा पनि थिएन। यो चाहिँ मलाई लाग्छ अस्ट्रेलियनहरूले सेटअप गरेर गएका हुन् कि अनि त्यो चाहिँ मलेरियाको लागि मात्र प्रयोग भएर हामीसँग त्यो सम्भव छ पिसिआर ल्याब फङ्सन गर्नको लागि चाहिँ त्यो किसिमको जनशक्ति त्यो किसिमको इन्फ्रास्ट्रक्चर सब रेडी भइसक्यो। अब जनशक्ति हामीले चाहिँ पहिला वान्टेड गरेर रिटर्न एक्जाम इन्टरभ्यू गरेर रेडी नै राखिरहेछौँ। अबको इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप गर्दैछौँ। ओपिडीमा चाहिँ 4वटा ओपिडीलाई हटाएर त्यही ओपिडीमा चाहिँ यो एयरटाइट एउटा चाहिँ एयरटाइट बायोसेक्युरिटी लेभल भन्छ नि डाक्टर साहब, त्यो किसिमको सुरक्षाको मापदण्ड हामीले पुरा गर्न सक्छौँ होइन? सकिन्छ। 1 2 3 4 भनिन्छ। यो कोभिडलाई चाहिँ 2 सम्म चाहिन्छ र ट्युबरक्लोसिसलाई 4 सम्म चाहिन्छ। भन्नाले जैविक सुरक्षाका उपायहरू हामी अपनाउन सकिन्छ। त्यो हजुर 2 सम्म चाहिँ एयरटाइट गरेर हामीले चाहिँ एयरटाइटै गरेर गर्न लाग्छौँ एउटा ओपिडीलाई। डाक्टर साहब यो कोभिड जतिखेर सुरु भयो, हजुर लकडाउन भयो, विभिन्न किसिमका चाहिँ अवरोधहरू हामीले गऱ्यौँ। डाक्टर साहब चाहिँ अहोरात्र खटिराख्नु भएको छ। हजुर यहाँले के अनुभव प्राप्त गर्नुभयो? जस्तो एउटा सरुवा रोगलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने भनेर जुन किसिमले एउटा यहाँले चाहिँ आफ्नो चाहिँ स्टुडेन्ट लाइफमा पढ्नुभयो अथवा यहाँले चाहिँ सररोग नियन्त्रण तथा रोकथामका उपायहरू भनेर जुन किसिमले चाहिँ यहाँले चाहिँ त्यतिखेर पढ्नुभयो, यसलाई मेटेरियलाइज अथवा त्यसलाई मेटेरियलाइज गर्नको लागि भनौँ अथवा अहिले जुन विश्वले कहिल्यै नगरेको अनुभव जुन अहिले गर्यो, यो वास्तवमा कतिको त्यो थ्योरिटिकल नलेज र आजको यो प्र्याक्टिकल यो सिनारियोमा कतिको फरक पर्दो रहेछ? यो त यो यस्तो सिचुएसन वर्ल्डले नै पहिलोचोटि देखेको हो। जुन लकडाउन होल कन्टिन्यू लकडाउन वर्ल्डै लकडाउन एउटा सिचुएसन थियो र कुनै ठाउँबाट कोही मान्छे आउजाउ हुँदैन थिए र सामानहरू पनि आउँदैन थिए। सामानहरू आउनु पनि धेरै गाह्रो थियो। यो सिचुएसन चाहिँ नि संसारले नै पहिलोचोटि देखेको सिचुएसन हो र यसबाट हामीले चाहिँ धेरै कुरा सिक्यौँ। जस्तै अब यो कसैलाई पनि आइदिएको थिएन कि त्यो आइसोलेसनमा चाहिँ 24 आवर्सै बस्नु पर्ने हुन्छ। कोही यो त्यो अनुसार चाहिँ उनीहरूलाई खानादेखि लिएर सब प्रोभाइड गर्नुपर्ने स्टाफहरूलाई त्यो समस्या पनि र त्योसँग कसरी म्यानेज गर्ने पनि त्यो विभिन्न कुराहरू आए र वेस्ट डिस्पोजलको कुरा, यो अरू खाद्यान्नको कुरा र सोसाइटीले चाहिँ अलिकति अब्जेक्सन दिने कुराहरू यस्ता थुप्रै घटनाहरू पनि देखियो र एकदम टाढा। भनेपछि हाम्रो हस्पिटलले क्यापासिटी बिल्डिङ गर्न सक्यो यो क्राइसिसमा? यो जुन किसिमको लकडाउन भनौँ अथवा कोभिडले जुन एउटा नयाँ परिस्थिति सिर्जना गर्यो, यसले प्रत्येक अस्पताललाई चाहिँ हामीले हाम्रो क्षमता बढाउनुपर्छ अथवा हाम्रो जनशक्तिलाई चाहिँ यो यसरी तयार रहनुपर्छ अथवा हाम्रो इन्फ्रास्ट्रक्चर यस्तो हुनुपर्छ भोलिको क्याजुअलिटीमा हामीले चाहिँ यसरी चाहिँ म्यानेज गर्न सक्छौँ भन्ने कुरा शिक्षा दिएर गयो होइन? एकदमै ठुलो शिक्षा दिएर गएको छ। यो मात्र होइन, के भन्दा यो हाम्रो हस्पिटलको स्टाफहरूलाई पनि ठुलो शिक्षा दिएर पहिला हस्पिटलका स्टाफहरू पनि धेरै ट्रस्टेड भएर बस्थे र कोही नयाँ बिरामी शङ्कास्पद आयो भने हामी क्वारेन्टाइनमा जानु पऱ्यो भन्दै क्वारेन्टाइनमा जान्थे। आजकल त्यो सिचुएसन छैन र अहिले निडर भएर जति अब यसको बारे थाहा हुँदै गएछन् र उहाँहरू चाहिँ निडर भएर चाहिँ अगाडि बढेर काम गरिराख्नु भएको छ। त्यसमा थुप्रै 16 जना जति चाहिँ हस्पिटलका स्टाफहरू इन्फेक्टेड भएर पनि निको भएर गएका छन्। उहाँहरू त्यसमध्ये 2 जना डक्टर पनि छन् जो चाहिँ अब निर्भयका साथ कोभिडको पेसेन्टहरूलाई चाहिँ जाँचिराखेका छन् उहाँहरूले र सिस्टर पनि त्यही कोही सिस्टर कोभिड ल्याएर निको भएर गइसकेर पनि अब ढुक्क भएर अब हामीलाई लाग्दैन भन्दै ढुक्क भएर काम गरिरहेका छन्। हाम्रो हस्पिटलको स्टाफहरू कोही त्यस्तो दुःखद मृत्यु त भएन होइन? छैन। एकदम सबैजना सकुशल हुनुहुन्छ, सबैजनाले सेवा दिइराख्नु भएको छ होइन? अहिलेको स्थिति अब सायद भ्याक्सिन आएपछि पनि मान्छेहरूको अलिकति हौसला बढेको जस्तो देखिन्छ। औषधि अर्को फाइभिपिराभिर भन्ने औषधि त रसले यो इफेक्टिभ होला भनेर चाहिँ पहिल्यै नै निकालेको थिए र अहिलेसम्म सायद 17वटा कन्ट्रीलाई डिस्ट्रिब्युसन गरेका थिए र हामी कहाँ पनि यो डिजेपिएलले चाहिँ
प्रड्युसै गरिसकेका छन्, प्रडक्सनमै ल्याइसकेका छन्। यसको चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलले अब रिसर्च गरिरहेछ, काठमाडौँको 2-3वटा हस्पिटलमा रिसर्च गरिसकेका छन्। अब त्यसपछि अरू थुप्रै हस्पिटलमा रिसर्च गरेर हेटौँडा हस्पिटलमा पनि एउटा पोइन्ट बनाएका छन्, सेन्टर बनाएको छ रिसर्चको। त्यसको रिजल्ट आइसकेपछि यो चाहिँ मार्केटमा औषधि यो जुन चाहिँ उहाँहरूको भनेपछि अनुसन्धानको गतिविधिहरू पनि भइराखेका छन् नेपालमा पनि यो किसिमको हैन औषधिका अनुसन्धानको गतिविधिहरू पनि भइराखेको छ। हजुर, फाइभिपिराभिर त अब थुप्रै जस्तो देशले चाहिँ यो चाहिँ इफेक्टिभ 70% इफेक्टिभ भनेछ। यसको चाहिँ एसिम्प्टोमेटिक पेसेन्टहरूमा होइन सिम्प्टोमेटिक पेसेन्टहरूमा मात्र युज गर्ने भनेछ। र थुप्रै जस्तो देशले इफेक्टिभ भनेको चिज चाहिँ सायद WHO ले ओके गरेको भए यो विदाउट यहाँ चाहिँ रिसर्च त्यतिकै चलन मिल्थ्यो, अथवा USFDA ले एप्रुभ हो ओके गरेको भए त्यो विदाउट केही पनि टेस्ट नगरी चलन मिल्थ्यो। तर WHO USFDA ले चाहिँ यो चाहिँ एप्रुभ गरेको छैन, त्यही भएर चाहिँ हामी कहाँ चाहिँ फेरि यो रिसर्च गर्नु पर्यो। डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। र जुन किसिमको कोभिडको यो विषम परिस्थितिमा जुन किसिमले आफ्नो चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ यसको लागि चाहिँ टिम टेलिभिजनको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र कार्यक्रमको अन्तिममा छौँ हामी। मैले सोध्न छुटेका केही कुरा र डाक्टर साहबलाई भन्नै मन लागेका हाम्रो दर्शक महानुभावहरूलाई भन्नै मन लागेको केही कुराहरू छन् भनेदेखि राख्न सक्नुहुन्छ। यो धेरै कोभिडकै बारे छलफल भयो यहाँ। अब हेटौँडा हस्पिटलमा चाहिँ हेटौँडा हस्पिटलले कोभिडको लागि चाहिँ पहिला पनि प्रयास गर्दै थियो, अहिले पनि प्रयास गर्दैछ। र यसको साथसाथै अरू विभिन्न फ्याकल्टीहरू पनि डेभलप हुँदैछ। नियर फ्युचरमा हामी चाहिँ इन्फर्टिलिटीको टेस्टहरू जस्तै FHS, LH, अनि टेस्टोस्टेरोन, इस्ट्रोजन यिनीहरू चाहिँ केही दिनपछि स्पेशल टेस्टहरू पनि हुने भयो, इन्फर्टिलिटी टेस्टहरू। र प्याथोलजिस्टहरू पनि छन्। प्याथोलजिस्टहरूले चाहिँ अहिले हालै FNAC देखि सुरु गरिरहेछन्, त्यो पनि एउटा ठुलो उपलब्धि हो। अरू पनि अब 4 महिनादेखि व्यवस्थापनदेखि लिएर आर्थिक स्थिति पनि धेरै सुधार भएको छ। र म पहिलोचोटि आउँदाखेरि यहाँको एकजना एकाउन्टेन्ट साहबले के भन्नुहुन्थ्यो, 6 महिनापछि चाहिँ तपाईँलाई सबैले चिनेछन् भनेर भन्थे। र मेरो भनाइ चाहिँ के थियो भन्दाखेरि तपाईँ मलाई चिनाउने हेटौँडालाई चिनाउने भन्नुहुन्छ, मेरो प्रयास यो छ कि नेपाली अधिराज्यहरूले हेटौँडा हस्पिटललाई चिनोस् भन्ने थियो। उहाँ हाँस्नुभएको थियो र सायद अहिले चाहिँ त्यो प्रयास सफल भएको छ, त्यो सफल भएको जस्तो मलाई फिलिङ आइरहेको छ। त्यो हस् कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छु। हजुर दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ कोभिडसँग सम्बन्धित रहेर हेटौँडा अस्पतालका मेसु डाक्टर प्रवीण श्रेष्ठज्यूसँग। यति भन्दै कार्यक्रमको लगभग समय पनि सकिसकेको छ र आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तुता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँको यो सादा शुभ रहोस्।